जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले प्रभुमा सम्झौता हुँदैन भन्ने विषयमा वचन लिएर आएको छु। व्यवस्थाको पुस्तक 4 अध्यायको 2 पद पढेर आजको वचनको थालनी गर्नको लागि म गइरहेको छु। बाइबलमा यस प्रकारले लेखिएको छ, मैले तिमीहरूलाई दिएको आज्ञाहरूमा केही पनि घटबड नगर्नु, तर मैले तिमीहरूलाई दिएको परमप्रभु परमेश्वरको आज्ञाहरू पालन गर्नु। र बाइबल धर्मशास्त्रले परमेश्वरको वचनमा घटबड नगर्नु भन्नाले सम्झौता पिटिकै नगर्नु भनेर चाहिँ भनिएको छ। मानिसको बिचमा सम्झौता हुन सक्ला। कोही मानिसले केही कुरा बिक्री गर्दै गर्नुभएको होला, कसैले किन्दै गर्नुभएको होला, उहाँहरूले दाम घटबड गर्न सक्नुहोला। तपाईँकै भनेको मात्रै भएन, तपाईँकै गोरुको 12% भन्ने जस्तो नगर्नुहोस् न भनेर यो प्रकारले सम्झौता गर्ने चलन छ। त्यो मानिसहरूमा गर्दाखेरि त्यो फरक छैन। तर जब परमेश्वरको कुरा आउँदछ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँको चाहिँ वचन न घटाउनै मिल्छ न बढाउनै मिल्छ। त्यसर्थ आजको वचनमा यो भनिएको हो कि प्रभुको वचनमा हामीले सम्झौता गर्नु मिल्दैन। उदाहरणको लागि म परमेश्वरको समुदाय जो इजरायलीहरू हुन्, उनीहरू मिश्र देशमा गएर दासत्वमा फस्न भएको थियो। उहाँहरूले परमप्रभु परमेश्वरमा प्रार्थना गर्नुभयो। प्रार्थना गर्नु भएपछि उहाँ स्वर्गीय पिताले उहाँहरूको प्रार्थना सुन्नुभयो। त्यसपछि मूसालाई उहाँहरूलाई छुटकारा दिनको लागि पठाइदिनु भयो र मूसा त्यहाँ गइकन जो छुटकारा दिने कामहरू गरिराख्नु भएको अवस्थामा त्यहाँ परमप्रभु परमेश्वरले मिश्र देशमा 10वटा विपत्ति ल्याइदिनु भयो। कारण मिश्र देशको राजा फारोले इजरायलीहरूलाई त्यहाँबाट दासत्वबाट निक्लेर जान दिइरहेको अवस्था थिएन। र मूसाले राख्नुभएको अनुरोध यो थियो कि हामी हाम्रो परमेश्वरलाई आराधना गर्न जान्छौँ, हामी 3 दिनको बाटो जाँदैछौँ भनेर चाहिँ यो प्रकारले अनुरोध गर्नुभएको थियो। तर फारो राजाले पटक्कै मूसाको अनुरोधलाई सुन्नु भएन। त्यसपछि त्यहाँ विभिन्न विपत्तिहरू सुरु भयो र विपत्ति क्रममा चौथो विपत्ति जब झिँगाको विपत्ति मिश्र देशमा आयो, सारा मिश्र देश परि नै झिँगा भयो। त्यस अवस्थामा फारो राजाले मूसालाई बोलाइ पठाउनु भयो र भन्नुभयो, यो झिँगालाई हटाइदेऊ र तिमीहरूलाई म जान दिन्छु भनेर चाहिँ भन्नु भएपछि फारो राजाले एउटा सम्झौता गर्न कोसिस गर्नुभयो परमेश्वरको वचनमा कि उहाँले प्रस्थानको पुस्तक 8 अध्यायको 28 पदमा ठिक छ म जान दिन्छु, तर धेरै टाढो चाहिँ नजानु है भनेर चाहिँ भन्नुभयो। तर यो कुरा मूसा र इजरायलीहरूलाई मान्ने भएन। हामीलाई त परमप्रभु परमेश्वरको भनाइ छ, 3 दिनको बाटो हामी जानै पर्छ। र त्यसपछि फारो राजाले इजरायलीहरूलाई दासत्वबाट यानि परमेश्वरको आराधना गर्नको लागि जान दिनु भएन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको अवस्थालाई हामीले विचार गर्दाखेरि जसरी तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, पापको दासत्वबाट तपाईँ बाहिर निक्लिनु भयो, यस अवस्थामा दुष्ट आत्माले तपाईँको मनमा ठिक छ विश्वास गर्नु, बाइबल पढेर घरै बस्नु, तर टाढो सङ्गतिमा नजानु, चर्चमा नजानु र आफ्नो विश्वास सम्बन्धी अरूलाई गएर नभन्नु भन्ने जस्तो भावना तपाईँको मनमा ल्याउन सक्दछ। र यही प्रकारको अवस्था यहाँ फारोले मूसालाई भन्दै हुनुहुन्छ, तिमीहरूलाई म जान दिन्छु, तर टाढो चाहिँ नजाऊ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ फारो राजालाई चाहिँ दुष्ट आत्माको चिन्ह मानिन्छ भने मिश्र देशलाई संसार मानिन्छ र यहाँ इजरायलीहरूलाई चाहिँ परमेश्वरको समुदाय भनेर चाहिँ मानिन्छ। र दुष्ट आत्माले जहिले पनि परमेश्वरको महिमा नहोस् भन्ने ऊ चाहन्छ। त्यसले गर्दाखेरि यहाँ मूसालाई फारोले भन्दैछन् कि ठिक छ, लो परमेश्वरको आराधना गर तिमीहरूको परमेश्वरको, तर टाढो चाहिँ नजाऊ भनेर चाहिँ उहाँले भन्दै गर्नुभएको यहाँ हामीले देख्दछौँ। र परमेश्वरको वचनमा फारो राजाले यहाँ सम्झौता गर्न कोसिस गरिराख्नु भएको हामी देख्दछौँ। र यो पछि जब फारो राजाले मूसा लगायत इजरायलीहरूलाई जान नदिनु भएपछि त्यहाँ फेरि अरू विपत्तिहरू आउन सुरु गर्यो।
र अरू विपत्तिहरूमा जब असिनाको विपत्ति भएर मिश्र देश तहस नहस भयो, यस अवस्थामा फेरि फारो राजाले मूसालाई दरबारमा बोलाइ पठाउनु भयो र उहाँले भन्नुभयो, लु ठिक छ, अब टाढै पनि जाओ, तर तिमीहरू पुरुषहरू मात्रै जाओ, केटाकेटी र महिलाहरू र धन सम्पत्तिहरू चाहिँ लिएर नजाओ भनेर चाहिँ यो प्रकारको कम्प्रोमाइज, यो प्रकारको सम्झौता गर्नको लागि फारो राजाले मूसाको अगाडि यो प्रस्ताव राखे। र मूसाले भन्नुभयो कि हामी त यो गर्नै सक्दैनौँ, हामी त हाम्रो पुरा परिवार नै परमेश्वरको महिमाको लागि हामी जानुपर्छ भनेर चाहिँ उहाँले त्यसो भन्नुभएपछि फारो राजाले फेरि मूसा लगायत इजरायलीहरूलाई जान दिन भएन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, पापको दासत्वबाट तपाईँ छुटकारा पाएर आउन भएपछि दुष्ट आत्माले लगातार तपाईँलाई सम्झौताका प्रस्तावहरू लिएर आउन सक्दछ। जसरी टाढो नजाओ भन्ने कुराहरूमा तपाईँले त्यसमा जित्नु भएपछि यसपछि फेरि घरको पुरै परिवार सङ्गतिमा नजानु, एकजना गए पुगिहाल्छ नि, त्यही व्यक्ति आएर सबैलाई बताइदिने नि भन्ने जस्तो कुराहरू लगायत यी विभिन्न विभिन्न प्रकारका कुराहरू उसले ल्याएर यो प्रकारले सम्झौता गर्नको लागि उसले कोसिस गराउँदछ। र यस अवस्थामा हामी होसियार हुनुपर्दछ। र पवित्र बाइबलले त यो हामीलाई स्पष्ट गराएको छ कि हाम्रो पुरा परिवार नै हामी सङ्गतिमा जानुपर्छ र एकसाथ नै हामी आत्मिकी हुन पर्दछ। तर दुष्ट आत्माले चाहिँ हामी सबै एकसाथ आत्मिकी होस् भन्ने ऊ चाहँदैन। एकसाथ एउटा परिवार आत्मिकी भएको खण्डमा दुष्ट आत्माले त्यो घरमा मौका पाउँदैन। त्यसले गर्दाखेरि उसले प्रयासहरू गर्दछ। र नयाँ करारलाई हामीले याद गरौँ, एउटा घर जहाँ बेथानीमा थियो र त्यहाँ दुईजना दिदी बहिनी र एकजना भाइ गरेर 3 जना बसोबास गर्नुहुन्थ्यो, मरियम, मार्था र लाजरस। र प्रभु येशू बेथानीमा 7 पटक उहाँहरूको घरमा जानुभएको रेकर्ड छ। र 6औं पटकसम्म लाजरस चाहिँ प्रभु येशूसँग त्यो सङ्गतिमा बस्नुभएको रेकर्ड देखिँदैन। र हुनसक्छ त्यही कारणले गर्दाखेरि लाजरसलाई प्रभुले मर्न दिनुभयो र उहाँ मरेको 4 दिनपछि उहाँले फेरि बौरी उठाउनु भयो। त्यसपछि योनाको पुस्तक 12 अध्यायमा चाहिँ लाजरस, मरियम, मार्था लगायत सबै एउटा घर परिवार पूर्ण रूपमा बसेर त्यहाँ प्रभु येशूसँग सङ्गति गर्दै गरेको हामी देख्दछौँ। र एउटा व्यक्ति सङ्गतिमा बस्नु भएन, एउटा परिवारका सदस्य सङ्गतिमा बस्नु भएन भने त्यो सदस्यलाई दुष्ट आत्माले बिस्तारै बिस्तारै आत्मामा मार्न सुरु गर्दछ र त्यहाँ तपाईँ र त्यो व्यक्तिको बिचमा फासला हुन सुरु गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कतिवटा घरेलु सङ्गतिहरूमा जाँदाखेरि ओल्लो कोठामा आमा बुवा हामीसँग घरेलु सङ्गतिमा बस्नुभएको हुँदछ। छोराछोरीहरूलाई चाहिँ पल्लो कोठामा भिडियो गेम खेल्न दिएर यानि टिभी हेराएर राख्नु हुँदछ र हामीले भन्दछौँ कि त्यसो नगर्नुहोस्, परिवार त पुरै बस्नुपर्छ। किनकि दुष्ट आत्माले एउटा परिवारको सदस्यलाई विश्वासमा माथि, अर्को परिवारको सदस्यलाई विश्वासमा तल राखेर यसले फासला ल्याउन कोसिस गर्दछ। त्यो गर्न दिनु हुँदैन भनेर चाहिँ हामी भन्दछौँ। र यहाँ मूसालाई फारोले यही प्रकारको प्रस्ताव राखेको छ, परमप्रभु परमेश्वरलाई आराधना गर्न तिमीहरू पुरुषहरू मात्र जाओ र बाँकी चाहिँ यहीँ नै रहो भनेर चाहिँ उहाँले यो प्रकारको सम्झौताको लागि प्रस्ताव लिएर आउनुभएको छ। तर मूसा लगायत हारूनले ती कुराहरू स्वीकार गर्नुहुन्न। त्यसपछि उहाँहरूले जान दिनुहुन्न र फेरि त्यहाँ मिश्र देशमा विपत्ति अरू आउन सुरु गर्दछ। र त्यसपछि जब अन्धकारको विपत्ति हुँदछ, त्यस अवस्थामा फेरि फारो राजाले मूसालाई बोलाइ पठाउनुहुन्छ र अर्को सम्झौताको प्रस्ताव राख्नुहुन्छ। लु ठिक छ, टाढै पनि जाओ, आफ्नो पुरा परिवार पनि लिएर जाओ, तर भेडा बाख्रा गाई बस्तु यानि धन सम्पत्ति चाहिँ परमेश्वरको आराधनाको लागि लिएर नजाओ भनेर चाहिँ यो प्रस्ताव उहाँले राख्नुहुन्छ। तर मूसाले यो प्रस्तावलाई पनि, यो सम्झौतालाई पनि उहाँले इन्कार गर्नुहुन्छ। हामीले त परमप्रभु परमेश्वरलाई आफ्नो धन सम्पत्तिले उहाँलाई इज्जत गर्नुपर्छ, हामीले उहाँलाई बलि चढाउनु पर्ने हुन्छ, यसो हामी पिटिकै गर्न सक्दैनौँ भनेपछि फेरि मूसा र हारूनलाई उहाँले त्यहाँबाट लखेट्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, पापको दासत्वबाट तपाईँ छुटकारा पाएर परमेश्वरको राज्यमा तपाईँले प्रवेश गर्नुभयो, यस समयमा तपाईँलाई मनमा यानि परिवारका सदस्यहरूबाट दुष्ट आत्माले यो कुराहरू भनाइ ल्याउन सक्दछ। ठिक छ,
म चर्च पनि जान्छु, सङ्गति पनि जान्छु, मेरो आफ्नो गवाई पनि म सबैलाई म कसरी प्रभु येशूलाई विश्वास गरेँ भनेर बताउँछु, साथै पुरा परिवारलाई पनि म सङ्गतिमा राख्छु, तर दशंश चाहिँ तिर्दिनँ, भेटी तिर्दिनँ, पहिलो फलले म परमेश्वरको इज्जत गर्दिनँ, साथै मेरो इच्छा भेटीहरू परमेश्वरलाई दिँदिनँ भन्न चाहिँ यो प्रकारको लोभहरू हाल्दिन सक्दछ। र यहाँ तेस्रो अभ्यास यानि तेस्रो प्रयास सम्झौताको लागि फारो राजाबाट मूसालाई यही भएको छ, ल सबै जानुहोस्, टाढै जानुहोस्, तर धन सम्पत्ति चाहिँ छोडिराख्नुहोस्, परमेश्वरलाई धन सम्पत्तिबाट इज्जत नगर्नुहोस् भनेर चाहिँ फारो राजाले यहाँ मूसालाई यही प्रस्ताव राखेका छन्। तर मूसाले यो प्रस्ताव मान्नुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्मालाई थाहा छ तपाईँको पुरै परिवार आत्मिकी भइसकेको भए तापनि तर सम्पत्तिबाट फेरि तपाईँले घर परिवार चलाउन सक्नु भएन भने त्यहाँ गनगन हुँदछ। र एउटा परिवार जस परिवारले सृष्टिकर्ता परमेश्वर येशू मसिहा हुनुहुन्छ भनेर चिन्ह भएको छ, त्यो परिवारबाट दशंश भेटी, इच्छादान, पहिलो फलबाट, सम्पत्तिबाट परमेश्वरलाई इज्जत गर्नु भएन भने त्यो परिवारमा पैसा रुपियाँले कहिले पनि पुग्दैन र पैसा रुपियाँको जहिले पनि अभाव हुन्छ। र जब त्यो परिवारमा पैसा रुपियाँको अभाव हुन्छ, गनगन सुरु हुँदछ र त्यो आत्मिकताहरू घटेर जान सक्दछ र यस अवस्थामा दुष्टात्माले मौका पाउँदछ। त्यसर्थ यस तेस्रो अवस्थामा सम्झौताको प्रस्ताव जो फारो राजाले ल्याएको कुरा चाहिँ यो हो, ल सबै कुरा गर तर सम्पत्ति चाहिँ यहाँ छोडेर जाऊ भन्न चाहिँ यो प्रकारले ल्याउनु भयो। त्यसले गर्दाखेरि हामी दुष्टात्माको छलदेखि होसियार हुन पर्दछ र परमेश्वरको वचनमा हामीले कहिले पनि सम्झौता गर्न हुँदैन। र बाइबलमा हामीले यो देख्दछौँ कि परमेश्वरको जनले जब सम्झौता गर्नुहुन्छ उहाँले आशिष गुमाउनुहुन्छ। पहिलो समयलको पुस्तक 13 अध्यायमा साउलले जब फलिस्तीहरूसँग लडाइँ गर्नको लागि सामुएल अगमवक्तालाई त्यहाँ बलि चढाउनको लागि पर्खेर बस्नुभयो, उहाँ ढिलो गर्नुभएको कारणले गर्दाखेरि उहाँ आफैले गएर त्यो बलि चढाउन बित्तिकै सामुएल त्यहाँ आइपुग्नुभयो र भन्नुभयो यो त तपाईँले गर्नु मिल्दैन थियो, तपाईँले ठुलो बेकुबी काम गर्नुभयो, अब तपाईँको राजा पद तपाईँबाट खोसियो नभन्दै पछि गएर दाउदको हातमा राजा पद पर्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी परमेश्वरको वचनमा सम्झौता गर्दछौँ हामीले आशिष गुमाउँदछौँ। कोलोराडोको सुन खानी सम्बन्धी मैले एउटा सत्य घटना सुनेको थिएँ। एकजना खानी खन्ने व्यक्तिले सुन खानी खन्दै जानुभयो, धन सम्पत्ति प्रचुर मात्रामा खर्च भयो, उहाँको शरीरमा एकदमै थकावटपना पनि आयो र त्यसो हुँदा उहाँले लास्टमा गएर चाहिँ अब म बन्द गर्छु र अरू कसैलाई यो खन्न दिन्छु भनेर चाहिँ यो निर्णय गर्नुभयो र विज्ञापन गर्नुभयो। कोही व्यक्ति आए तर उहाँको इन्जिनियरले भने कि होइन, तपाईँले अब सुन भेट्नै लाग्नु भएको छ, यो प्रकारको सम्झौता नगर्नुहोस्, शरीरको यो प्रकारको कुराहरू नसुन्नुहोस् भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि उहाँले भन्नुभएछ कि तपाईँ इन्जिनियरले जहिले मलाई पहिल्यैदेखि यसो भनेर नै मलाई अहिलेसम्म झुलाउनु भयो भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यसपछि उहाँले आफूसँग भएका सबै औजारहरू त्यो नयाँ व्यक्तिलाई बिक्री गरेर उहाँ त्यहाँबाट हिँड्नु भएछ र नयाँ खानी खन्ने व्यक्तिले जब त्यो खानी खन्न सुरु गर्नुभएछ 3 फिट खन्न बित्तिकै त्यहाँ सुन पाउन सुरु गरिहाल्नु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो पहिलो खानी खन्ने व्यक्तिले आफ्नो शरीरको आवाजलाई सुन्नुभयो र म गर्न सक्दिनँ भन्ने त्यो प्रकारको सम्झौता उहाँले गर्नु भएर आइसकेको आशिष उहाँले छोडिदिनु भयो, त्यो आशिष अर्कोको हातमा पर्यो। त्यसले गर्दाखेरि हामीले आफ्नै जीवनमा पनि कुनै पनि कामहरू पुरा नगरेर हामीले जिन्दगीमा त्यो प्रकारको सम्झौता गरिएको खण्डमा आशिष अर्कोको हातमा जान सक्दछ। र कसैले यसो भनेका छन्, परमेश्वरको कति जनहरूले निषेधित पोखरीमा पौडी खेल्नको लागि लाइफ ज्याकेट समातेर मौका पर्खिरहेको अवस्थाहरू छ सम्झौता गर्नको लागि भनेर चाहिँ भनेको छ। र त्यो प्रकारको अवस्था हामीमा नभएको होस् र हामीले परमेश्वरको वचनलाई बडो गम्भीरतापूर्वक लिएर उहाँको वचनलाई चाहिँ न त घटाउनै मिल्छ न बढाउनै मिल्छ, मैले सम्झौता गर्नै हुँदैन भनेर तपाईँ खडा हुनुभयो भने प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।